नमस्कार अनि अभिवादन। म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामी सूचना यात्राको यो एपिसोडमा कुरा गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नारायण अधिकारी। आउनुहोस् कार्यक्रम सुरु गरौँ। नारायणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद मलाई कार्यक्रममा बोलाइदिनु भयो। सूचनाको हक भन्दा के सम्झिनुहुन्छ, कसरी यसलाई बुझ्नु भएको छ तपाईँले? यो घाँस बाँस कपासको हक भने जस्तै एउटा व्यक्तिलाई साँच्चीकै व्यक्ति हुनुको अर्थ, नागरिक हुनुको अर्थ अझै अर्थपूर्ण बनाउनका लागि व्यक्तिलाई सूचना थाहा पाउने अधिकारको एउटा हक हो। व्यक्तिले त सूचना समाज, राज्य, संस्थाले के गरिरहेछ, कस्तो भइरहेछ र त्यो सूचनाले मेरो व्यक्तिगत जीवनमा कस्तो प्रभाव परेको छ, मेरो सामाजिक जीवनमा कस्तो प्रभाव परेको छ, मेरो व्यावसायिक जीवनमा कस्तो प्रभाव परेको छ, पर्न सक्छ भन्ने कुराको सबै कुरा जानकारी दिने असाध्यै सशक्त नागरिकको हतियार, टुल, जसले गर्दा नागरिकलाई एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन सक्ने अधिकारको एउटा असाध्यै यो भनौँ न फन्डामेन्टल राइट्सको पनि महत्त्वपूर्ण राइट्सको रूपमा बुझ्छु मैले। के भनेअनुसार यो कार्यान्वयनमा गएको छ त? अब छ, तर पूर्ण रूपमा छैन। त्यही भएर पनि तपाईँ हामी जस्तो साथीहरू यसमा काम गर्नु परेको छ। यसमा अब सूचना लिने तरिका कति सहज छ, कति पहुँचयोग्य छ भन्ने कुराको चुनौती पक्कै पनि छ। र सूचना दिने जस्तो भनौँ न, सूचनाको हक सम्बन्धी ऐनले सूचना दिने संस्था, निकाय र दिने प्रक्रियाहरूलाई कति सहजीकरण गरेको छ र उहाँहरूको क्षमता कति छ भन्ने कुरामा पनि भर पर्ने कुरा भएको हुनाले यो सूचना लिने र दिने प्रक्रिया त्यति सहज छैन। नागरिकले सजिलै सूचना प्राप्त गर्न सकेको अवस्था चाहिँ छैन। सूचनाको हक भन्दा साथमा हामी अहिलेको युगमा सूचनाको प्रविधिको युग हो भनेर भन्छौँ होइन? त्यो खालको तल्लो तहसम्म सूचनाको हकको सन्देश पुग्या जस्तो लाग्छ यहाँलाई? गाह्रो छ। तैपनि अब जस्तो अहिले जुन प्रविधिको कुरा गर्नुभयो यहाँले, यहाँभन्दा अगाडिको प्रविधि जस्तो रेडियोको कुराहरू थियो होइन, अनि त्यसपछि त्योभन्दा अगाडि अझै सर्ट वेभ्स रेडियोजहरू थियो, टेलिभिजनहरू थियो। त्यो मार्फत पनि केही हदसम्म सूचनाहरू जाने प्रक्रिया थियो, तर त्यो अलिकति एकोहोरो थियो। प्रसारण हुने र सुनेपछि त्यहाँ भनौँ न प्रतिक्रिया गर्न नसक्ने, सूचना आदान प्रदान गर्न नसक्ने अवस्था थियो। अहिलेको टेक्नोलोजीको जुन यो मोडर्न टेक्नोलोजीको जुन अवस्था छ त्यसले चाहिँ व्यक्तिलाई सूचना आदान प्रदान गर्न र चाहेको आफूलाई प्रयोग हुने सूचनाहरू लिनका लागि चाहिँ प्रशस्त वातावरणहरू, अवसरहरू चाहिँ पक्कै पनि छ। तर राज्यका अङ्गहरूले के कस्ता क्रियाकलापहरू गरिराखेका छन्, कसरी गरिराखेका छन्, खर्चको अवस्था कस्तो छ, जुन हाम्रो जुन सार्वजनिक खर्चमा कस्तो भइरहेछ भन्ने कुराको सूचना प्राप्त गर्न अथवा निर्णय प्रक्रियाको बारेमा सूचना प्राप्त गर्नका लागि चाहिँ त्यति सजिलै जुन हिसाबले तल्लो तहसम्म, ग्रासरुट लेभलसम्म त्यति सजिलो छैन। जुन फर्मल वेबाट पनि औपचारिक वेबाट सूचना प्राप्त गर्न चाहिँ त्यति सजिलो भएको जस्तो चाहिँ मलाई पनि महसुस छैन। हजुर, 2047 को संविधानमा सूचनाको हकको व्यवस्था थियो। लामो समयसम्म त्यसले कार्यान्वयन हुन सकेन। 2063 को अन्तरिम संविधानमा सूचनाको हकको व्यवस्था गरियो। 2064 मा आएर कानुनको रूपमा आयो र 2065 मा यो कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयनका लागि नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन पनि भयो। र 2072 को संविधानमा आएर त यो मौलिक हकका रूपमा, मौलिक अधिकारका रूपमा स्थापित भयो। यति महत्त्वपूर्ण कानुन यो कानुनले राज्यलाई जवाबदेही र जिम्मेवार बनाउने, तल्लो तहका जनतालाई सुशासनको अनुभूति गराउने कानुन। यसलाई सबै कुरा संविधानमा हरेक कानुनमा व्यवस्था भएको कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि सरकारको प्रयास कस्तो देख्नुभयो? अब सरकारको प्रयास चाहिँ नीति ल्याउने कुरामा देखियो। संस्थाहरूको भनौँ न जस्तो राष्ट्रिय सूचना आयोग जस्तो संस्था खडा गर्ने कुरामा देखियो। त्यसपछि गएर सार्वजनिक निकायहरूमा, सरकारी कार्यालयहरू भनौँ न, त्यो निकायहरूमा चाहिँ सूचना अधिकृतहरूको नियुक्ति गर्ने अथवा अपोइन्ट गर्ने कुराहरू देखियो होइन। त्यस्तै गरेर सूचना दिनका लागि राज्यको भनौँ न विभिन्न निकायहरू, विभागहरू, स्थानीय तहको चाहिँ वेबसाइटहरू बनाइयो।
केही हदसम्म सरकारले प्रयास गरेको छ हैन। अब एपहरू बनाएको छ, सामाजिक सञ्जालको प्रयोगहरू गरेको छ, भएका भनौँ न विभिन्न मिडियाहरू मार्फत चाहिँ जनतालाई सुसूचित गर्ने कुरामा सरकारले गरेको पनि देखिन्छ। तर सूचनाको हक सम्बन्धीको जुन अधिकार यहाँले भन्नुभयो, यो जुन संविधानले पनि हामीलाई चाहिँ यो मौलिक हकको रूपमा जसरी स्थापित गरेको छ कि नागरिकलाई त्यो सूचना मार्फत सार्वभौम नागरिक बनाउनको लागि चाहिँ जुन हिसाबले काम हुनुपर्ने हो त्यो हदमा चाहिँ त्यति हुन सकेको छैन। कसरी भने जस्तै एउटा नागरिक अभियन्ता अथवा जो कसैले पनि सूचना माग्न गइरहेछ भने त्यो निकायले कति सहजपूर्ण तरिकाले सूचना दिन्छ, कति स्पष्ट सूचना दिन्छ र दिएको सूचना चाहिँ त्यो व्यक्तिले कति बुझ्न सक्छ, कति हदसम्म प्रयोग गर्न सक्छ भन्ने कुराको हिसाबले हेऱ्यो भने चाहिँ त्यति सहज छैन। किनभने हाम्रा जुन सार्वजनिक निकायहरू छन् ती सार्वजनिक निकायहरूको क्षमता सूचना प्रदान गर्नेमा चाहिँ एकदमै कमी देखिन्छ। त्यो यतातिर क्षमताको कमी सप्लाई साइडमा, डिमान्ड साइडमा पनि के छ अरे नागरिक तहमा, नागरिक समाजको तहमा हैन, त्यसपछि गएर मिडियाको तहमा यो पूर्ण रूपमा यसमा जति सूचनाको हक सम्बन्धी अधिकारको विषयमा जति छलफल हैन यसमा डायलग हुनुपर्ने हो त्यति पूर्ण रूपमा भएको पनि देखिँदैन। र नागरिकले प्रयोग गर्ने, अभियन्ताले प्रयोग गर्ने तौर तरिकादेखि लिएर गएर साँच्चै नै खाली सूचना माग्नका लागि मात्रै होइन, सूचनाको प्रयोग र त्यो प्रयोग मार्फत समाजमा परिवर्तन ल्याउने कुराहरूको हकमा हेऱ्यो भने चाहिँ त्यो पूर्ण रूपमा भएको छैन। यद्यपि सरकारले गरेका कतिपय प्रयासहरूलाई पनि फेरि हामीले चाहिँ सकारात्मकमै लिनुपर्छ। नागरिक समाज संस्थाहरूले यसलाई कसरी प्रयोग गरेका छन् अथवा सूचनाको हकको प्रवर्धनका लागि यसको सन्देश तल्लो तहका जनतासम्म पुर्याउनका लागि के कस्ता प्रयासहरू भएका छन्? नागरिक समाजले चाहिँ अब जस्तो भनौँ न उहाँहरूले जुन यो सूचनाको हक सम्बन्धीको अधिकार चाहिँ पहिला चाहिँ के थियो भने यो सूचनाको हक सम्बन्धीको अधिकार भनेको चाहिँ एउटा यो सूचनाको हक सम्बन्धी भन्ने मात्रै के थियो। वास्तवमा यो चाहिँ एउटा टुल हो। यो जुनसुकै अधिकारको लागि पनि नागरिकले प्रयोग गर्न सकिन्छ भनेर जस्तो अब नागरिक समाज भनौँ, एनजिओ भनौँ अथवा अन्य सङ्घ संस्थाहरू जुनसुकै क्षेत्रमा काम गरे पनि खानेपानी, कृषि, जल, जङ्गल हैन हजुरको चाहिँ नि स्वास्थ्यमा काम गर्ने सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ एउटा टुलको रूपमा प्रयोग गरेको र आफूले काम गर्ने क्षेत्र समुदायलाई चाहिँ यसको बारेमा अवेरनेस रेजिङ गर्ने र यसको प्रयोग गर्ने तौर तरिका सिकाउनेदेखि लिएर गएर र सरकारी सार्वजनिक निकायहरूलाई र नागरिकलाई सँगै राखेर बैठक, गोष्ठी, सेमिनार, छलफल गर्ने प्रक्रियामा पनि यो गएको छ हैन। त्यस्तै गरेर कतिपय सङ्घ संस्थाहरू जुन हामीले पनि गर्छौँ त्यस्तो कामहरू नयाँ पुस्तालाई चाहिँ यो विषयमा ल्याउनु पर्यो र अभियन्ताको रूपमा उनीहरूलाई अगाडि ल्याउनु पर्यो भनेर उहाँलाई फेलोसिप दिने, यो विषयमा ट्रेनिङ गर्ने, मेन्टरसिप गर्ने र यो सूचनाको हक सम्बन्धीको प्रयोग गर्दाखेरि चाहिँ यो आफ्नो अध्ययन अनुसन्धानलाई पनि यसको प्रयोग हुने भयो, व्यापार व्यवसायको लागि पनि हुने भयो, उद्यमशीलताको लागि पनि। किन जब तपाईँले सही सूचना पाउनुहुन्छ, सही सूचनाले तपाईँलाई, तपाईँको संस्था, तपाईँको समाज, राज्यलाई सही निर्णय गर्न चाहिँ जहिले पनि प्रेरित गर्छ र यो एभिडेन्स ड्रिभन डिसिजन मेकिङ प्रक्रियामा चाहिँ यसले काम गर्छ र यो प्रक्रियामा सङ्घ संस्थाहरूले काम गरेको देखिन्छ। जस्तो अब यहाँहरूले नै आरटिआई फेडरेसन मार्फत अब देशैभरि यसको अभियान चलाउनु भएको छ, यसको महत्त्वको विषयमा काम गरिरहनु भएको छ। बरु सँगसँगै यसको प्रयोग कसरी गर्ने र यसमा लागेका मान्छेहरू जनसमुदायहरूलाई उत्प्रेरणा कसरी गर्ने, मोटिभेसन कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ धेरै काम भएको देख्छु। हजुर, जस्तो भनौँ न अब यो कानुन सही रूपमा कार्यान्वयन हुने हो भने त्यसको प्रत्यक्ष बेनिफिट चाहिँ तल्लो तहका जनताले पाउँछन्। जस्तो उदाहरणको लागि कतिपय घटनाहरू छन् जसले प्रत्यक्ष रूपमा फाइदा ल्याएको। जस्तो जाजरकोटको एउटा गाउँमा हाम्रै साथीहरूले अभियानकर्ताले अहिलेभन्दा यो 5-7 वर्ष अगाडिको कुरा हो, एउटा गाउँ विकास समितिको एउटा वडामा, 2टा वडामा यो 4-5 वर्षदेखि कतिजनाले वृद्ध भत्ता लिइरहेका छन् र त्यो वृद्ध भत्ता कति पैसा लिए र कहिलेदेखि लिइरहेछन्, कस्तो छ, कतिले पाएछन् अहिलेसम्म भनेर सूचना माग्दाखेरिमा 5 वर्षको रिकर्डमा 4 वर्ष अगाडि नै चारजना वृद्धहरू मरिसकेका रहेछन्, तर त्यो पैसा चाहिँ नि कन्टिन्यू 4 वर्षदेखि वितरण भइरहेको छ। जब त्यो कुरा चाहिँ मिडियामा आइसकेपछि, सूचना मागेर त्यो यथास्थिति बाहिर ल्याइसकेपछि अनि मिडियामा आउन साथमा अर्कोचोटि अपडेट भयो, त्यो अपडेट भइसकेपछि थप 4जना मान्छे अरूले पाए। यस्ता खालका घटना त कति छन्। जस्तो
उसको निजगढ विमानस्थलको कुरा नि EI रिपोर्टको मा अल्झिरहेको थियो, अदालतले फैसला गर्न सकिरहेको थिएन। तर EI रिपोर्ट मागेर त्यो कानुन व्यवसायको हातमा परिसकेपछि त अदालतले फैसला गर्न पनि सजिलो भयो। त्यसैले यस्ता थुप्रै कुरा छन् जसले गर्दा राज्यलाई प्रत्यक्ष फाइदा हुने काम हो, कामका लागि यो सूचनाको हक प्रयोग गरिन्छ। र यो महत्त्वपूर्ण कानुन हामीले सूचनाको हकको लागि राष्ट्रिय महासचिवले भन्ने पनि गरे, जनताको अनुहारमा खुसी ल्याउने अभियान भन्छौँ। यो मानेमा हिजोसम्म कुनै कुराको थाहा नपाएको, आफूले पाउने सेवा सुविधा नपाएको जनताले जब सूचना पाइसकेपछि आफूले पाउने सेवा सुविधाका बारेमा जब प्रक्रियामा जान्छ, पहल गर्छ र जुन दिन हातमा सेवा पर्छ अनुहारमा खुसी आउँछ। यस्तो महत्त्वपूर्ण कानुन छ। यो कानुनका लागि कानुन कार्यान्वयनका लागि र तल्लो तह सन्देश पुर्याउनका लागि यहाँको संस्थामा युवाहरूलाई पनि परिचालन गरेको देखिएछ। युवाहरूले सूचनाको हकलाई कसरी प्रयोग गरिरहेछन् र तल्लो तहका जनतासम्म सन्देश पुर्याउने काममा उनीहरूको भूमिका कस्तो रहेको छ? पक्कै पनि अब जस्तो यहाँले जुन उदाहरण दिनुभयो त्यस्तै उदाहरणको लागि नै यो सूचनाको हकको प्रयोग गर्न सकिन्छ। जस्तो कि हामीले युवाहरूमा चाहिँ RTI क्याम्प भनेर देशव्यापी रूपमा RTI क्याम्प गर्छौँ। त्यो RTI क्याम्पको उद्देश्य चाहिँ के त भन्दा युवाहरू जो समाजप्रति जुन उहाँहरूको केही चेतना छ र उहाँहरू समाज परिवर्तनको लागि केही गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूले गर्ने जुनसुकै क्रियाकलाप होला, जुनसुकै उहाँहरूको आफ्नो मेथड होला, त त्यसमा सही सूचनाको प्रयोग गरेर आफ्नो अभियान गर्ने कुराहरू होला। त्यो गर्नुभयो भने चाहिँ त्यो उहाँहरूको अभियान पनि सफल उन्मुख बढी हुन्छ भन्ने उद्देश्यले युवाहरूलाई यो विषयमा जानकारी गराउने, यो ऐनको महत्त्व भनौँ, यसको महत्त्व किन छ, यसले कसरी नागरिकलाई सर्वसम्पन्न बनाउन सक्छ, किन यसले कसरी एउटा समुदायको समस्या समाधान गर्न सहयोग गर्न सक्छ र व्यतिथि भनौँ न करप्सन कन्ट्रोल गर्नलाई हाम्रो पब्लिक जति पनि भनौँ न पब्लिक रिसोर्सेसहरू अहिले मिसम्यानेजमेन्ट भइरहेछ, त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि यसको प्रयोग कसरी गर्न सकिन्छ, प्रयोग कसरी गर्ने, किन गर्ने र यो व्यक्ति तपाईँ आज युवालाई किन महत्त्वपूर्ण कुरा छ होइन, किन तपाईँ आजको युवा होइन भोलिको नेतृत्व, अभियन्ता, भोलिको एउटा सफल व्यवसायी, भोलिको एउटा सफल चाहिँ तपाईँको उद्यमी, सफल एउटा चाहिने भनौँ न प्रोफेसर हुनु होला रे, भोलि चाहिँ पब्लिक सर्भिस सेक्टरमा जानु होला। जहाँ गए पनि तपाईँलाई चाहिने एउटा महत्त्वपूर्ण हतियारको रूपमा यो सूचनाको हक सम्बन्धीको अधिकारको प्रयोग होइन भन्ने उद्देश्यबाट हामीले यो क्याम्पहरू गर्छौँ र उहाँहरूलाई चाहिँ हामी प्रयोग गर्नलाई पनि सिकाउँछौँ र उहाँहरूले साँच्चै नै प्रयोग पनि गर्नुहुन्छ। अब प्रयोग गर्ने फेरि प्रयोग गर्नका लागि मात्रै गर्ने होइन, त्यो प्रयोग गर्नका लागि साँच्चै नै आवश्यक हुनु पर्यो। जस्तो तपाईँले मागेको सूचनाले त्यसको प्रयोग गरेर समुदायको समस्या समाधान गर्न सकिन्छ भने प्रयोग गरी हेरौँ, प्रयोग गर्दा कस्तो अप्ठ्यारोहरू आउँछन् अनि कस्तो कुराहरू हामीले सिक्नु जरुरी छ र खालि यसलाई यस्तो हतियार हो कि जुन चाहिँ हामीले अरूलाई एउटा रिस साध्ने हिसाबले, इगोको हिसाबले सूचना मागेर उसलाई चाहिँ ठेगान लगाउन सकिन्छ भन्ने हिसाबले भन्दा पनि सकारात्मक सोचका साथ यो हाम्रो सुशासनलाई अभिवृद्धि गर्नका लागि, गुड गभर्नेन्सलाई बढाउनका लागि र सरकार र नागरिकलाई जतिसक्यो नजिक ल्याउने र यो सूचना मार्फत चाहिँ खुल्ला छलफल बहस एउटा लोकतान्त्रिक प्रक्रियालाई सहजीकरण गर्नका लागि चाहिँ युवाहरूले भूमिका खेल्न सक्छन् र यो चाहिँ आजका युवा र भोलिका RTI अभियन्ता हुन् भन्ने उद्देश्यले चाहिँ हामी यो RTI क्याम्पहरू गर्छौँ र उहाँहरूलाई चाहिने जति पनि टेक्निकल स्किल्सहरू चाहिन्छ त्यो हामी प्रदान गर्दै गरिरहेछौँ र यो एक हदसम्म एकदम राम्रो पनि भइरहेछ। कतिवटा जिल्लामा कसरी हुन्छ यो RTI क्याम्प? हामी चाहिँ अब प्रदेश वाइज पनि गर्छौँ होइन, यो लगभग सबै प्रदेशमा गरिरहेछौँ अनि त्यो प्रदेश सेन्टरमा हामी गर्छौँ र अनि त्यहाँ वरिपरिको जिल्लाको साथीहरूलाई ल्याएर गर्दाखेरि लगभग देशव्यापी रूपमै हामी यो गर्छौँ। यहाँले युवा मार्फतबाट गरेका जस्ता यी कार्यक्रमहरू यो प्रत्यक्ष जनतासँग अथवा आम नागरिक पनि जोडिने खालको परिस्थिति छ नि। यो युवा फेरि हामी त फेरि युवामा मात्रै गर्दैनौँ त, नागरिक समाजसँग पनि गर्छौँ, सरकारी निकायका कर्मचारीहरू जस्तो सूचना अधिकृतहरू, अन्य कार्यालय प्रमुखहरूसँग पनि गर्छौँ, जनप्रतिनिधिहरूसँग गर्छौँ, व्यवसायीहरूसँग गर्छौँ। भनेको यो युवालाई केन्द्रमा राखेर पनि गर्छौँ, नागरिक समाजलाई केन्द्रमा राखेर पनि गर्छौँ होइन। यहाँहरू जस्तो अभियन्ताहरू, सङ्घ संस्थाहरू, महासङ्घहरूसँग पनि मिलेर काम गरिरहेछौँ। त्यसले गर्दाखेरि यो चाहिँ हामी एउटा पारिस्थितिकीय प्रणाली जस्तै एउटा इकोसिस्टममै रहेर काम गर्ने हो। कुराकानीको क्रम जारी रहन्छ। अहिलेलाई पनि छोटो विश्राम।
विश्रामपछि पुनः स्वागत छ। हस्, धन्यवाद। हामी कुरा गर्दै थियौँ यसको व्यावहारिक प्रयोगले तल्लो तहका जनता पनि बेनिफिट हुन्छन् भन्ने हो र अब यसरी विभिन्न क्षेत्रबाट सूचनाको हकको प्रवर्धनका लागि नागरिक स्तरबाट काम भइरहँदा यो सूचना दिने र सूचना माग्नेको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दा दुवैलाई सहयोग हुन्छ भन्ने लाग्छ यहाँलाई? होइन, यो कस्तो भने यो हामीले जस्तो औँला ठड्याउने प्रवृत्ति भन्दा चाहिँ नि सहकार्य नै हो। किनभने नागरिक पनि राज्यकै अङ्ग हो होइन। यसो हेर्दा हामी नागरिकको अधिकारको लागि हामी सचेत हुनुपर्छ र अधिकारको लागि लड्नुपर्छ र अधिकार सुनिश्चित गर्न चाहिँ आफूबाट सुरु गर्नुपर्छ, आफू नै सशक्त भएर होइन स्वस्फूर्त रूपमा लाग्नुपर्छ भन्ने कुरा त्यो पनि सत्य कुरा हो। तर फेरि हाम्रो नागरिकको एउटा जिम्मेवारी पनि हुन्छ। नागरिक पनि एउटा जिम्मेवारीपूर्णले एउटा यो प्रक्रियामा आयो र दिने निकाय र लिने निकायको बिचमा छलफल होइन अनि समझदारी विश्वासको वातावरण भयो भने चाहिँ यो प्रक्रियाले सहजीकरण गर्छ, काम गर्छ। किनभने हामी जो व्यक्ति अहिले सरकारी निकायमा सूचना अधिकारी भनौँ, एकजना सूचना अधिकारी भनेर हामीले हेर्दै गर्दाखेरि उहाँले त्यो अफिसमा पो उहाँ एउटा भनौँ न कर्मचारी हो, तर उहाँले आफ्नो जीवन जिउनका लागि त एउटा नागरिक सरह धेरै क्रियाकलापहरू गर्नु पर्या हुन्छ होइन। अनि उहाँलाई पनि अर्को सेक्टरको सूचना चाहिन सक्छ, उहाँले अर्को सर्भिस लिनुपर्ने हुन्छ, उहाँ विदेश जाँदै हुनुहुन्छ भने उहाँ पासपोर्ट विभाग धाउनु पर्ने हुन्छ, उहाँ ड्राइभिङ गर्न मन लाग्यो भने यातायात जानुपर्ने हुन्छ होइन। हरेक हिसाबले गर्दाखेरि यो नागरिक अथवा त्यो सार्वजनिक निकायमा काम गर्ने कर्मचारीहरू राज्यको अङ्गमा जो जिम्मेवार जुन राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पनि नागरिक नै हो होइन। र उहाँहरूले पनि त्यो एउटा खालि उहाँहरूको बिचमा जो अनुभूति जुन छ, यदि म यो नागरिकको ठाउँमा भइदिएको भए मलाई पनि यस्तै खाले सूचना अरूबाट लिनु पर्थ्यो। उहाँहरू जसरी यो सूचना मागिरहनु भएको छ, जसरी यो सूचना माग्ने क्रममा उहाँहरू दुःख गरिरहन्छ, धाइरहनु भएको छ, म त्यो ठाउँमा उभिएर हेरेर मलाई पनि त्यसै सूचना चाहियो भने त मैले पनि दुःख पाउने रहेछु भन्ने कुरा एउटा अनुभूति पनि चाहियो त्यहाँ। नागरिकले नि के बुझ्नु पर्यो त भन्दाखेरि मैले मेरो सूचना मेरो आफ्नो व्यक्तिगत स्वार्थ, सामाजिक स्वार्थ अथवा अन्य स्वार्थबाट मैले सूचना मागिरहेको छु भने खालि मेरो स्वार्थलाई मात्रै, मेरो उसलाई मात्रै, अधिकारको लागि मात्रै भएर लडेर अधिकारको लागि मात्रै क्वेसन भने औँला ठडाएर भएन, आफू जिम्मेवार भएर मैले यो प्रक्रियालाई कसरी सहजीकरण गर्न सक्छु होइन भन्ने कुरा चाहिँ आई थिङ्क त्यो दुइटैको एउटा सहकार्य सम्बन्ध त्यो पनि अलिक विश्वासयुक्त सम्बन्धबाट चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। अब अलिकति पछिल्लोचोटि आएको नयाँ पदाधिकारी आउनुभएको छ, उहाँ पनि 2-3 महिना उहाँहरूको कार्यभार सम्हालेको अवस्था छ। अब अभियानकर्ता र अथवा सूचनाको हकको अभियानमा लागेका अभियानकर्ता र राष्ट्रिय सूचना आयोग कसरी जानुपर्छ जसले गर्दाखेरिमा सूचनाको हकको कार्यान्वयनमा प्रभावकारिता आउन सक्छ, के लाग्छ यहाँलाई? अहिले राम्रो अवसर छ। किनभने जस्तो गएको 10 वर्ष चाहिँ राष्ट्रिय सूचना आयोगमा चाहिँ राम्रो आयुक्तहरू हुनुहुन्थ्यो, प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभयो। तर पनि फेरि उहाँहरूको जुन ब्याकग्राउन्ड ब्युरोक्रेसीबाट आउनुभएको थियो होइन, उहाँहरूको आफ्नै वे अफ लिडरसिप, आफ्नै तरिका थियो होला। तर अहिले चाहिँ एउटा भनौँ न नागरिक तहबाट जर्नलिजमको अझ ब्याकग्राउन्डबाट सूचनाको जिन्दगीभरि सूचनाको प्रयोग गरेर सूचनाको महत्त्वको बारेमा बोलेर बुझाएर त्यसको लागि लडेर आउनुभएको आयुक्तहरू पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ अब सुरुवात के गर्नु पर्यो त भन्दाखेरि उहाँहरू पहिला यो सेक्टरको यो जुन भनौँ यो सेक्टरको अवस्था कस्तो छ बुझ्नु पर्यो, धेरैको कुरा सुन्नु पर्यो, यसको चाहिँ समीक्षा गर्नु पर्यो र कहाँनेरि हामीले राम्रो गरिरहेछौँ त्यसलाई कसरी बढाउने, कहाँनेरि हामी अलिकति कमजोर छौँ त्यसलाई कसरी सुधार्ने, त्यसको लागि चाहिँ यो अभियन्ताहरू यो क्षेत्रमा काम गरेका पुराना साथीहरूदेखि लिएर अहिलेका नयाँ पुस्ताको सोच शैली कस्तो हुनसक्छ र यसलाई कसरी हामी बढाउन सकिन्छ भनेर सहकार्य गरेर उहाँहरूले काम गर्नु पर्यो। त्यसको लागि आई थिङ्क पहिलो स्टेप भनेको नै के हो त भन्दाखेरि दिनेलाई के कारणले गर्दा सूचना दिन अप्ठ्यारो भइरहेछ होइन त्यसको खोजी गर्नु पर्यो, लिनेलाई के कारणले गर्दा सूचना लिन अप्ठ्यारो भइरहेछ त्यसको खोजी गर्नु पर्यो र हामीले त्यो आधारमा हामीले एउटा योजना बनाऊँ, रणनीति बनाऊँ र त्यसरी सँगसँगै जाउँ। किनभने यो सूचनाको अभियन्ता नागरिक समाजको पनि एक हिसाबले नेतृत्व गर्ने अभिभावकीय संस्था सूचना आयोग भएको हुनाले उहाँहरू चाहिँ अलि बढी उदार हुनुपर्ने, उहाँहरू अझै बढी पारदर्शी हुनुपर्ने र उहाँहरू अझै बढी स्वस्फूर्त रूपमा चाहिँ आउनुहोस् तपाईँहरूको कुरा सुन्छौँ र तपाईँहरूको सल्लाह सुझावको आधारमा हामी अगाडि बढ्छौँ भन्ने हिसाबले जानु पर्यो।
र अर्को के छ त भन्दाखेरि सूचना यो जुन आयोग छ, आयोगको अधिकार पनि प्रशस्त छ, अधिकारको प्रयोग पनि गर्नु पर्यो। कति निकायहरूले सूचना दिइराखेको छैनन् भने उहाँहरूले सूचना दिनको लागि आफ्नो अधिकारको प्रयोग गर्ने कुराहरू पनि आउला। सँगसँगै चाहिँ राज्यसँग चाहिँ उहाँहरूले निरन्तर वकालत गर्नु पर्यो, एडभोकेसी गर्नु पर्यो कि यो क्षेत्रलाई सुधार गर्नको लागि यसमा स्रोत साधनको वृद्धि गर्नु पर्यो भन्ने कुरा एउटा त्यो छ। र अर्को चाहिँ नयाँ पुस्ता जसरी आइरहेछ अहिले प्रविधिको सँगसँगै जसरी हुर्केको छ, यसमा प्रविधिको प्रयोगको कुराहरू पनि हो हैन। यसमा सूचनालाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ वितरण गर्ने, कसरी प्रोएक्टिभ डिस्क्लोजरमा जाने, यो सूचना माग्ने कुरा होइन। यो त सूचना त प्रशस्त रूपमा चाहिँ पहिला नै सूचना चाहिँ डिस्ट्रिब्युट गरिदिने प्रक्रियामा चाहिँ हामीले सहयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि अभियन्ताहरूले निवेदन लेखी माग्न नपरोस्, सूचना त्यही नै पाइयोस्। र सम्बन्धित निकायलाई पनि सूचना दिँदा जुन खाले हैरानी छ त्यसबाट पनि उहाँहरूलाई मुक्ति मिल्ने भयो। त्यसको लागि त फेरि आयोगले नेतृत्व लिएर प्रोएक्टिभ डिस्क्लोजरमा जाने आँट र त्यसको लागि आवश्यक व्यवस्थापकीय क्षमता पनि हुनु पर्यो कि। अब यो स्वतः प्रकाशनको कुरामा त वास्तवमा कानुनी व्यवस्था हो, यो 3-3 महिनामा सार्वजनिक निकायले स्वतः प्रकाशन गर्नै पर्छ, बाध्यतात्मक व्यवस्था हो, तर पनि कार्यान्वयन हुन सकेको छैन। त्यसैले चाहिँ आयोग र सरकारी निकायले आफ्ना मातहतका कर्मचारी र आफ्ना कार्यालयहरू निकायहरूलाई निर्देशन कडाइका साथ जारी गर्ने हो भने त सहज हुन्थ्यो होला नि। यो त असाध्यै राम्रो हुन्थ्यो। यसको अर्को प्रभाव पनि के छ भने जस्तो हजुर पनि मिडियाकै क्षेत्रमा हुनुहुन्छ, यो मिथ्या भ्रामक जुन सूचनाहरू बाहिर आएछन्, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको पनि एक खाले आतङ्क जस्तो नै फैलिरहेको छ। यदि निकायहरूले स्वतः प्रकाशनको कुरालाई लागू गरिदिएर त्यसलाई गरिदिने हो भने त्यो त सही सूचना आउँथ्यो नि त्यहाँ हैन। त्यही सही सूचनाको आधारमा मान्छेहरूलाई यो मिथ्या भ्रामक सूचनाहरूलाई ट्याकल गर्नको लागि सजिलो हुन्थ्यो होला नि त। सो उहाँहरूको यो बाध्यकारी जुन अवस्था छ त्यसलाई कार्यान्वयनतर्फ जानु पर्यो, कार्यान्वयन उन्मुख हुनु पर्यो। र त्यसको लागि चाहिँ सम्बन्धित निकायको व्यवस्थापकीय प्रविधि र हजुरको भनौँ न अरू क्षमता चाहिँ अभिवृद्धि गर्नु पर्यो। त्यही त अब यो जस्तो सूचना कतिपय बेला सूचना अधिकारीले नै सूचना पाएन भने कसरी दिने भन्ने छ। यो खालको व्यवस्थापनको कुरामा त कार्यालय प्रमुखले व्यवस्थित गर्नु पर्यो र माथिल्लो निकायले सूचना दिने वातावरणका लागि पनि सहजीकरण गर्नु पर्यो, निर्देशन जारी गर्नुपर्ने हो। तर त्यस्तो भइरहेको छैन। अब यसलाई त्यो खालको वातावरण सिर्जना गर्नका लागि कसले के भूमिका खेल्नु पर्ला जस्तो लाग्छ मलाई? एउटा चाहिँ अब राष्ट्रिय रणनीति र योजना जुन भिजनिङको काम चाहिँ राष्ट्रिय सूचना आयोगले गर्नु पर्यो एउटा। अर्को चाहिँ उहाँहरूलाई जुन त्यो भनौँ न सम्बन्धित निकायलाई सिधै निर्देशन दिने र कार्यान्वयनमा जानेतर्फ पनि उहाँहरूले सहजीकरण गर्नु पर्यो। अर्को नागरिक समाजलाई सूचनाको हक सम्बन्धी अधिकारको अभियान त्यसको चाहिँ नि जनजागरण चेतना अभिवृद्धि गर्नका लागि पनि उहाँहरू सँगसँगै हिँड्नु पर्यो। त्यस्तै गरेर नेपाल सरकारको प्रधानमन्त्री कार्यालयदेखि लिएर गएर स्थानीय तहमा वार्ड कार्यालयसम्म चाहिँ सूचना अधिकारीलाई तालिम, उहाँहरूको क्षमता, टेक्नोलोजीको प्रयोग। अब वेबसाइट भनेको छ, वेबसाइटमा इन्फर्मेसन अपडेटेड छैन हैन। अनि त्यो हरेक तहमा त्यो सूचना अधिकृत मात्रै खालि देखाउनका लागि राख्ने मात्रै होइन, उहाँहरूलाई तालिम दिने, सक्षम बनाउने र उहाँलाई हतियारहरू पनि दिने। त्यो प्रक्रियाहरू चाहिँ राज्यका हरेक निकायले गर्नु पर्यो। सम्पूर्ण निकायहरू त्यहाँ संवैधानिक निकाय पनि पर्ने भयो हजुरको। र त्यस्तै गरेर यो सूचनाको हक सम्बन्धीले जुन जति पनि सार्वजनिक निकाय भनेर परिभाषित गरेको छ सबैले चाहिँ त्यो गर्नुपर्ने हुन्छ कि फेरि राज्य मात्रै होइन, एनजिओ आइएनजिओ पनि छन्, त्यहाँ प्राइभेट सेक्टर्सहरू पनि होलान्, सबैले नै त्यो गर्नु पर्यो। र त्यो कुरा थाहा छैन भने बुझाउने दायित्व पनि फेरि राष्ट्रिय सूचना आयोगको नै हो। पछिल्लोचोटि अभियानकर्ताहरूले सूचना माग्ने कुरालाई अलिक बढी तीव्रता दिएका छन् होइन, पुनरावेदनहरू पनि को सङ्ख्या पनि बढेको छ। र यो गरिरहँदा यहाँको पनि अभियान आफ्नै अभियान छ, युवाहरूलाई परिचालन गर्नुभएको छ, अभियान चलाइरहनु भएको छ। यसले कस्तो खालको इम्प्याक्ट पार्छ होला, अथवा सम्बन्धित निकायले सूचना दिने कुरामा कसरी अगाडि बढ्नुपर्छ भन्ने यस्तो यो प्रक्रियामा जाँदाखेरि एउटा चाहिँ भ्रमबाट मुक्त हुन सक्ने सम्भावना रहेछ क्या। जस्तो सही सूचना राज्यले दिदियो भने, जस्तो अहिले विभिन्न करप्सनको स्क्यान्डलहरू, गिरिबन्धु भन्यो, फलानु ललिता निवास भन्यो, फलानु चाहिँ वाइट बडी काण्ड भन्यो, फलानु यो भन्यो, फलानु त्यो भन्यो, हामी चाहिँ समाचारको आधारमा
चिया गफको आधारमा हामीले आफ्नो ओपिनियन बनाइरहेछौँ होइन, धारणाहरू बनाइरहेछौँ। तर सही सूचना राज्यले राखिदिने हो भने त कम्तीमा हामीमा सही सूचना त पुग्यो नि त। अब सही सूचना त्यहाँ छ, पुर्याउने काममा हामी काम गरौँ न, बरु सम्बन्धित ठाउँमा सम्बन्धित समुदायमा पुर्याउने काममा चाहिँ हामी गरौँ। तर हामी आफैमा त्यो सही सूचना छैन। यसले चाहिँ हामीले अनावश्यक र भ्रामक हाम्रो धारणाहरू बनाउने कुरामा पनि यसले मलजल गरेको छ। र कुनै व्यक्तिलाई कसैले यो भ्रष्टाचारी छ होइन भनेको आधारमा हामी उसलाई भ्रष्टाचारी भनिदिइहाल्छौँ। तर हामीसँग सही सूचना हुने हो भने त कसरी भन्न सक्छौँ हामी? यदि सही सूचना हुँदाहुँदै पनि कुनै व्यक्तिले उसलाई अनावश्यक चाहिँ आरोप लगाइराखेको छ भने त त्यो व्यक्तिले पनि न्याय पाउने ठाउँ हुन्छ होला नि। भनेको यो सूचना हामीले जसरी यो अभियान गरिरहेछौँ त्यसमा पनि युवा पुस्तामा, जुन युवा पुस्ता त एक हिसाबले भन्दाखेरि यो देशप्रति आश छैन भन्ने हिसाबले जुन विदेश पलायन हुने जुन एउटा बाध्यकारी अवस्था बनेको छ, उनीहरूलाई त तिमीहरूले यु क्यान युज दिस टुल एज अ टुल टु प्रमोट योर बिजनेस भन्ने हिसाबले, अथवा तिमीहरूको रिसर्चमा यो प्रयोग हुन्छ, उद्यममा प्रयोग हुन्छ र एउटा सामाजिक अभियान नै बन्ने हो, समाज परिवर्तनको फिल्डमा नै लाग्ने हो, अभियन्ता बन्ने हो, एडभोकेसीमा जाने हो, नागरिक समाजको नेतृत्व गर्ने हो भने त उसको लागि आफू बढी अथेन्टिक हुनका लागि उसलाई चाहिने त सूचना नै हो। त्यसले गर्दा यो सूचनाको आदान प्रदान र सही सूचना वितरण हुँदाखेरिको फाइदा भनेको त्यही हो कि यो भ्रमबाट मुक्त हुने सम्भावना भयो। सम्बन्धित निकायलाई नि के हो त भन्दा जनता जागरुक भए, सूचना हामीले राखौँ नराखौँ जनता माग्नेवाला छन्, आज नमागे भोलि माग्छन्, भोलि नमागे पर्सि माग्छन् भने यसको प्रयोग यसको छलफलकै आधारमै पनि कति सचेत सार्वजनिक निकायहरू चाहिँ भनौँ न, यसले चाहिँ यो एक हिसाबको प्रिभेन्टिभ अप्रोच पनि हो। यो भ्रष्टाचार भयो त्यसलाई सूचना मागेर चाहिँ ठेगान लगाउँ भन्ने जस्तो कुरा भन्दा नि यो चाहिँ अब सूचना माग्न सक्छन्, त्यसले गर्दा हामी पहिले पारदर्शी भएर काम गर्नुपर्छ, सबै कुरा सही सलामत हुनुपर्छ भन्ने खाले एउटा मान्छेलाई पूर्व चेतना पनि दिन्छ र केही सुधार पनि हुनसक्छ भन्ने हाम्रा एक दुईवटा अनुभवले पनि त्यो कुरा देखाउँछ। कसैलाई सरस्वती काम गर्दा मैले राम्रै गरिरहेको छु भन्ने सबैलाई लाग्छ, अथवा नराम्रो काम गरे पनि कसैले थाहा पाउँदैन भन्ने लागे हुनसक्छ। जब सूचना मागेर सूचना मैले दिनुपर्छ भन्नासम्म एकचोटि झस्किन्छ, एकचोटि चाहिँ मैले यो गरिहालेँ भने सार्वजनिक भयो भने यत्रो वर्षको मेरो करियर बिग्रिन्छ भन्ने हिसाबले पनि एउटा चाहिँ फिलिङ चाहिँ ल्याउँछ। त्यो भएका कारणले पनि सूचना त रेगुलर माग्नै पर्यो, सूचना दिनुपर्छ भन्ने पनि महसुस गर्नै पर्यो। र यो चाहिँ हजुरको फेरि सूचना अधिकारीको कुरा मात्रै होइन, यो त हरेक सार्वजनिक निकाय, कार्यालय प्रमुख, अन्य कर्मचारी होइन, अब जनप्रतिनिधिहरूदेखि लिएर सबैलाई चाहिँ यो विषयको जानकारी भयो भने त हामीले नै संविधानले दिएको अधिकारको प्रयोग गरेर, जनताले यो सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गरेर हामीमाथि सूचना मागे भने त हामी त पहिले पूर्व तयारी हुनुपर्ने रहेछ। त्यही भएर बदमासी कम गरौँ र राम्रो गरौँ भन्नेतर्फ चाहिँ यसले पूर्व भनौँ न एउटा सचेतनाको काम पनि गर्न सक्छ। हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। अब छोटो रूपमा अभियानकर्ता, राष्ट्रिय सूचना आयोग र सरकार, यो तीनवटै पिलरहरूले कसरी काम गर्नुपर्छ? अब यो तीनटा पिलर मिलेर एउटा राम्रो घर बनाऊँ होइन, सूचनाको हक सम्बन्धी अधिकारको घर बनाऊँ, जुन घरमा चाहिँ सबैलाई समान हिसाबले पहुँच होस्, सबैलाई आत्मसम्मान बोध होस् र सूचना प्रयोग गर्ने, सूचना माग्नेले पनि आफ्नो जिम्मेवार पनि त्यतिकै बोध गर्नु पर्यो र सूचना दिनेले पनि यो मेरो जिम्मेवार हो, दायित्व हो र यसले समग्र राज्यलाई चाहिँ बढी जवाफदेही, पारदर्शी र लोकतन्त्र उन्मुख बनाउँछ। र यो चाहिँ हामी अहिले नागरिकको 21औं शताब्दीको नागरिकको, त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँको चाहिँ एउटा महत्त्वपूर्ण उपहार हो भन्ने हिसाबले हामीले लिनुपर्छ। हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। हस्, थ्याङ्क यू, यहाँलाई पनि मलाई अवसर दिनुभयो। सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।